वेलकम बैक टु माई च्यानल अगेन। हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। म चाहिँ आज मेरो स्टाइलमा बिरयानीको रेसिपी लिएर आएको छु। मैले चाहिँ आज बाहिर होटलमा पाउने बिरयानी नभइकन मैले आफ्नै तरिकाले घरमा सजिलैसँग बिरयानी बनाएर हजुरहरूलाई देखाउँदैछु। ल सुरु गरौँ है त। यसलाई बनाउनको लागि मैले चाहिँ यहाँ 1.5 केजी चिकनलाई लिएको छु र मैले चाहिँ चिकनलाई म्यारिनेट गर्दैछु। मैले चाहिँ यहाँ स्वाद अनुसार नुनलाई राखेँ, त्यस पछाडि 1 चम्चा बेसारलाई पनि राखेँ। त्यसै गरी सानो चम्चाको 1 चम्चा राधी जिरा धनियाँको धुलोलाई पनि एड गरेँ र माथिबाट आधा कागतीको रसलाई निचारेर राखिदिएँ र आधा चम्ची मरिचको पाउडरलाई पनि हालिदिएँ र त्यस पछाडि यसलाई चाहिँ मैले सबैतिर राम्रोसँग मिक्स हुने गरी मोलिदिएँ। यसरी सबैतिर मिक्स भइसकेपछि चाहिँ मैले यो चिकनलाई चाहिँ एकछिन छोपेर 10 मिनटको लागि चाहिँ साइडमा राखिदिएँ र यतापट्टि मैले चाहिँ अब हामीलाई चाहिने भेजिटेबलहरू कटिङ गर्नतिर लागेको छु। भेजिटेबलहरूलाई पनि मैले काटेर सके ल हेर्नुहोस् त। मैले चाहिँ यहाँ सबै भेजिटेबलहरूलाई रेडी गरिसकेँ र मैले एउटा प्यानमा चाहिँ तेल राखेँ र त्यस पछाडि अघि मैले म्यारिनेट गर्न राखेको चिकनलाई चाहिँ यो तेलमा राखेर फ्राई गरिदिँदैछु। यसरी अलिअलि सबैतिर राखेर मजासँगले तेलमा हामीले फ्राई गर्नुपर्ने हुन्छ यो चिकनलाई चाहिँ। मैले चाहिँ यो चिकनलाई राम्रोसँग फ्राई होस् भन्नको लागि एक-एकवटा चिकनलाई यसरी मजाले फिजाएर चाहिँ फ्राई हुनको लागि राखिदिँदैछु र हाम्रो चिकन चाहिँ एक साइडतिर फ्राई भइसकेको छ। अब म यसलाई पल्टाएर अर्को साइडतिर पनि फ्राई हुनलाई छाडिदिन्छु। बिस्तारो दुवै साइडतिर फर्काई राम्रोसँग चिकन चाहिँ फ्राई पनि गरिसकेको छु। ल हेर्नुहोस् त चिकन रातो भइसकेको छ। र अब चाहिँ हाम्रो यो चिकन लगभग रेडी पनि भइसकेको छ र म यसलाई अब अलिअलि गर्दै झिकेर अर्को भाँडामा राख्दैछु। मैले सबै चिकनलाई चाहिँ अलिअलि गर्दै झिक्दै अर्को भाँडामा राख्नुपर्ने हुन्छ। र फेरि अघिकै त्यही तेलमा मैले यो सेकेन्ड लटको चिकनलाई पनि फ्राई गर्दैछु। यसलाई पनि हामीले अघिको जसरी नै मजाले सबैतिर फिजाएर फ्राई हुनको लागि छाडिदिन्छौँ। ल यो पनि एक साइडतिर राम्रोसँग फ्राई भइसकेको छ र यसलाई पनि म राम्ररी पल्टाउँदैछु अर्को साइडतिर। चिकन पनि हाम्रो रेडी भइसकेको छ र म यसलाई पनि झिकेर हाल्दैछु अर्को भाँडामा। ल सबै चिकनलाई पनि मैले झिकेर भ्याइसकेँ। अब चाहिँ हामी बिरयानी बनाउनतिर लाग्छौँ। यहाँ चाहिँ मैले एउटा ठुलो डेक्चीलाई लिएको छु र यसमा चाहिँ मैले
आफ्नो आवश्यकता अनुसारको तेललाई राख्न गइरहेछु र तेल चाहिँ हल्का तातिसकेको छ र म चाहिँ यसमा चाहिँ थोरै गरम मसला, ल्वाङ, सुकुमेल, दालचिनीलाई चाहिँ फुराउँदै छु र त्यसपछि मैले यसमा अघि काटेर राखेको प्याजलाई पनि हालिदिए र यो प्याजलाई पनि मज्जाले फ्राई गर्छु। हाम्रो प्याज पनि लगभग हल्का फ्राई हुन थालिसकेको छ र म यसमा चाहिँ अघि हामीले काटेर राखेको आलु र गाजरलाई राख्दैछु र यसलाई पनि म राम्रोसँग चलाइदिँदैछु। यो बिरयानीमा चाहिँ मलाई मनपर्ने भेजिटेबलहरूलाई राखेको छु। हजुरहरूले पनि आफ्नो इच्छा अनुसारको भेजिटेबलहरू राख्न सक्नुहुनेछ। र म अब चाहिँ यसमा माथिबाट कुटेर राखेको अदुवा लसुनलाई पनि हाल्दैछु र यसलाई पनि राम्रोसँगले चलाइदिँदैछु। र मैले चाहिँ यहाँ माथिबाट 1 चम्चा बेसार आफ्नो स्वाद अनुसार नुनलाई एड गरेको छु र माथिबाट फेरि पनि थोरै जिरा धनियाको धुलो र थोरै गरम मसलालाई हालेको छु र यो सबै थोक हालिसकेपछि फेरि पनि म यसलाई राम्रोसँग चलाउँदैछु। ल यो अब यतिको भइसकेपछि चाहिँ मैले यसमा चाहिँ हरियो भिजाएर राखेको मटरलाई माथिबाट हाल्दैछु र यसलाई पनि म राम्रोसँग चलाइदिँदैछु। हजुरहरू चाहिँ फेरि यो कस्तो खालको बिरयानी हो भनेर चाहिँ कन्फ्युज नहुनु होला। मैले अघि नै भनिसकेको छु यो चाहिँ मेरो स्टाइलमा बनेको बिरयानी हो भनेर। मलाई चाहिँ यस्तै बिरयानी नै मनपर्ने भएकोले चाहिँ म चाहिँ सधैँ यस्तै नै बनाएर खाने गर्छु। हजुरहरू पनि ट्राई गर्नुहोस् न, यो एकदमै मिठो हुन्छ है। र फेरि मैले चाहिँ यसमा माथिबाट लामो लामो खालके खोर्सानी, क्याप्सिकम र अर्को पिरो खोर्सानीलाई पनि हालिदिएको छु र यसलाई पनि राम्रोसँग चलाइदिँदैछु। फेरि पनि हाम्रो सबै थोक पाकेर यतिको भइसकेको छ र म यसमा माथिबाट काटेर राखेको टमाटरलाई एड गर्दैछु र यसलाई पनि मैले राम्रोसँग चलाइदिँदैछु। र यो हाम्रो भेजिटेबललाई चाहिँ एकछिन हामीले छोपेर पाक्नको लागि छोडिदिनु पर्ने हुन्छ र एकछिन छोपेर राखिसकेपछि फेरि ढकनी निकालेर चलाउँदै गर्नुपर्ने हुन्छ, किनभने फेरि हाम्रो मसलाहरू तल टाँसिन सक्ने भएको हुनाले बेला बेलामा चाहिँ हामीले चेक गर्दै गर्नुपर्ने हुन्छ। अब बल्ल चाहिँ मैले यसमा माथिबाट रातो धुलो खोर्सानीको हालिदिएँ र यसलाई पनि मजाले चलाइदिएँ। अब चाहिँ हाम्रो सबै मसलाहरू पाकेर पनि माथिबाट तेल छर्न थालिसकेको छ। यति भएपछि हाम्रो मसला पाक्यो। यसैले गर्दा मैले चाहिँ अघि रोस्ट गरेर राखेको चिकनलाई चाहिँ यहाँ हालिदिएँ र राम्रोसँगले चलाइदिएँ। र यो चिकनलाई चाहिँ मैले एकछिन यतिकै पाक्नको लागि छाडिदिन्छु र यतापट्टि मैले अघि नै आधी घन्टा अगाडि भिजाएर राखेको चामलमा चाहिँ राम्रोसँग एकपल्ट पखालेर त्यसमा माथिबाट तातो पानी, 1 चम्चा तेल र 2 चम्चा नुनलाई हालेर उमाल्नको लागि छाडिदिँदैछु। र यो हाम्रो चामल पनि राम्रोसँग उम्लिन थालिसकेको छ। अब चाहिँ मैले यसलाई 80% मात्र पकाउनु पर्ने हुन्छ। पुरै 100% नपकाइकन 80% चाहिँ पाकिसके पछाडि चाहिँ मैले यसरी एउटा छान्नेले छानेर चाहिँ अघिको हाम्रो चिकनको माथिबाट चाहिँ यसरी राखिदिँदैछु। र सबै चामललाई चाहिँ मैले यसरी चिकन माथिबाट राखिसकेको छु र मैले चाहिँ यसमा अब हल्का हल्का यसरी चलाइदिँदैछु। मैले चलाउँदाखेरि चाहिँ यसलाई हल्का मात्र चलाएको छु, किनभने यो 80% पाकिसकेको हुनाले चाहिँ यसलाई मजाले चलायो भने चाहिँ यो फेरि चामल टुक्रिन सक्छ नि त। त्यसै भएर मैले चाहिँ यसलाई हल्का हल्का मात्र चलाइदिएको छु है त।
र यसलाई चाहिँ मैले सबैतिर राम्रोसँग मसलालाई मिक्स गरिसकेको छु। मसला र भेजिटेबल चाहिँ हाम्रो सबै चामलको सबै साइडतिर मिक्स भइसकेको छ। अब चाहिँ म यसलाई एकदमै सानो आगोमा केही बेरको लागि पाक्नको लागि छाडिदिन्छु। र हेर्नुहोस् त हाम्रो लगभग 10-12 मिनट पछाडि हाम्रो बिरयानी पनि पाकेर रेडी भइसकेको छ। मैले चाहिँ यसलाई चलाएर पनि देखाउँदैछु हजुरहरूलाई। ल अब चाहिँ म यो बिरयानीलाई यसरी प्लेटिङ गरेर पनि हजुरहरूलाई देखाएँ। हेर्नुहोस् त एकदमै राम्रो बनेर तयार भइसकेको छ। हजुरहरूले चाहिँ यो बिरयानीलाई राइता अचार जेसँग पनि लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ टमाटरको अचारसँग लिएको छु। यसरी मैले चाहिँ घरमा सधैँ यसरी नै बनाएर बिरयानी खाने गरेको छु। यो एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यसलाई अवश्य ट्राई गर्नुहोला। बजारको भन्दा एकदमै छुट्टै स्वाद र एकदमै धेरै मिठो र हेल्दी हुने गर्छ यो बिरयानी चाहिँ। र यो आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आजको बिरयानीको रेसिपी चाहिँ हजुरहरूले पक्कै पनि ट्राई गर्नुहोला। हस् त, धन्यवाद।